नमस्कार, नेपाली 3D जोन च्यानलमा तपाईलाई स्वागत छ। आजको यस ट्युटोरियलमा हामी यो प्रकारको लो पोली प्याकेटको वाइवाईको प्याकेटको 3D बनाउन गइरहेका छौँ। ओके, अब हामी धेरै ढिला नगरेर मोल्डिङ गर्नतर्फ लागौँ। सो ब्लेन्डरमा डबल क्लिक गर्छु म। सर्वप्रथम त मलाई यो बनाउनको लागि मलाई एउटा रिफरेन्स इमेज चाहियो। सो के गर्छु भन्दाखेरि म चाहिँ एउटा इमेज एड गर्छु, शिफ्ट ए इमेज रिफरेन्सको रूपमा। सो यसलाई हामी रोटेट गरौँ। सो यसलाई पछाडि लगाउँ। ठिक छ। यसको ओपासिटी घटाउन मन लाग्छ भने यहाँ आउनु होला अनि यहाँबाट तपाईँ आफ्नो ओपासिटी घटाउन सक्नुहुन्छ। ठिक छ, यहाँबाट घटाउने हो। ओके, अब के गर्नु पर्यो भन्दाखेरि अब यसलाई सिलेक्ट हुन्छ, यसले हामीलाई सिलेक्ट भएपछि चाहिँ मोल्डिङ गर्नेमा अलिक डिस्टर्ब गर्न सक्छ। सो यो एरोमा आउनु होला, यसमा क्लिक गर्नु होला, सिलेक्सन अफ गर्नु होला। नाइस। यसलाई अलिकति स्केल गर्छु वाइ एक्सिसको अभावमा 20। अब हामी सेप दिनतर्फ लागौँ है त। वायर फ्रेममा गएँ म, शिफ्ट जेड दाबेर। तपाईँ एक्सरेमा पनि जान सक्नुहुन्छ। ओके, नाइस। जस्ट एज लुप क्रिएट गरौँ। मैले यहाँ एज लुप दिएँ किनभने यहाँ यो प्रकारको डिटेलिङ छ। हेर्नुभयो, यो प्रकारको डिटेलिङ। तपाईँलाई जहाँ जहाँ डिटेलिङ चाहिन्छ त्यहाँ एज लुप दिनै पर्छ। अरू ठाउँ चाहिँ अप्सन हो तपाईँको। यसरी बुझ्नु होला। बिचमा नाइस। अब फेरि यहाँबाट एज लुप क्रिएट गरौँ। अब हामीले भर्टेक्स मर्ज गर्नु पर्यो नि। यो भर्टेक्सले ठ्याक्कै यहाँ मर्ज गर्नु पर्यो। त्यसको लागि हामीले भर्टेक्स स्न्याप युज गर्नु पर्यो। यहाँ जाउँ, म्याग्नेटको तल भर्टेक्समा जाउँ है। म्याग्नेट अन गरौँ अनि यसलाई लगाउँ, टक्क यहाँ लगाउँ, आफै यहाँ लगाउँ, टक्क यहाँ। ठिक छ। यहाँ दुईटा भर्टेक्स एक ठाउँमा छ। हामी एकछिनमा मर्ज गरौँ न, जस्ट यहाँ राखौँ मात्रै। अब यो स्न्याप बन्द गरिदिउँ म्याग्नेट चाहिँ। ओके, अब यसलाई मर्ज गर्न ए दाबौँ, याम दाबौँ, मर्ज बाई डिस्टेन्स। देख्न सक्नुहुन्छ 8वटा भर्टेक्स मर्ज भयो। नाइस। बिचमा पनि अलिकति एज लुप क्रिएट गरौँ। ठिक छ। अब यहाँ यो बिचको एज लुपलाई हामी सिलेक्ट गरौँ, कन्ट्रोल ई मार्क सिम। सिम भनेको यदि हामीले 2D टेक्सचर अप्लाई गर्ने पनि यहाँबाट काट्छ यसले है। अनर्यापको कन्सेप्ट हो, मार्क सिम गर्नुपर्छ। ओके ओके, यति सिम हामीले दियौँ। अब हामी सेडिङमा जाउँ। यस्तो खुल्छ, तपाईँले यस्तो खुलेको झ्याउ लाग्छ भने यसरी यसलाई मिनिमाइज पनि गर्न सक्नुहुन्छ। यहाँ मिस्टेक भएछ र ठिकै छ। यस्तो गरिदिउँ, यसलाई यस्तो गरिदिउँ। यसलाई चाहिँ 3D एडिटर गरौँ है। यसलाई चाहिँ सेड एडिटर। ओके, नाइस। ओके, सो नयाँ मटेरियल दिउँ हामी, न्यू गरौँ, नाम दिउँ वाइ वाइ वाइ। यसलाई जुम गर्नु नम्प्याडको फुल स्ट्रोक यहाँ दाबौँ। त्यसपछि शिफ्ट ए इमेज टेक्सचर अनि इमेज टेक्सचर पनि गर्न सक्नुहुन्छ, अथवा सिधै तपाईँ इमेज टेक्सचरलाई यसरी ड्र्याग एन्ड ड्रप पनि गर्न सक्नुहुन्छ। यो इमेज टेक्सचर बेस कलरमा जा। यहाँ देखिएन नि, किन देखिएन भन्दाखेरि यहाँ टेक्सचर युज गर्नु पर्यो तपाईँले, अथवा तपाईँले यो जुन गोलो छ, सेकेन्ड गोलो होइन थर्ड गोलोमा जानु पर्यो। म चाहिँ फर्स्ट गोलोमै जान्छु, तर तपाईँले चाहिँ टेक्सचरमा चाहिँ यहाँ चुज गरेको हुनु पर्यो। ठिक छ। कलर, कुन कलर टेक्सचर चाहिँ गरेको हुनु पर्यो है। ओके, हाम्रो युभी म्यापिङ गर्न बाँकी छ। अब हामीले सिम चाहिँ क्रिएट गर्यो, युभी म्यापिङ हामीले गरेका छैनौँ। सो यहाँ पनि हामी टेक्सचर युज गरेका हौँ। ए गर्नु पर्यो, यु गर्नु पर्यो, अनर्याप गर्नु पर्यो। मेबी कन्ट्रोल ए अप्लाई स्केल, ट्याब ए यु अनर्याप। देख्नुभयो, स्केल अप्लाई गर्नु होला जहिले पनि। अब हामीले टेक्सचर मिलाउने मात्रै हो, त्यस्तो गाह्रो छैन अब। ठिक छ। पहिला हामी कुनै पनि स्क्रिनलाई म्याक्सिमाइज गर्न कन्ट्रोल स्पेस बार है। पहिला हामी सेप दिन थालौँ। यो एज लुपलाई यहाँ राखौँ, यो एज लुपलाई भर्टेक्सलाई यहाँ राखौँ, यहाँ एउटा एज लुप क्रिएट गरौँ। तर एज लुप क्रिएट भएन हो। यहाँ किन एज लुप क्रिएट भयो भने यो ट्रायङ्गल हो। ट्रायङ्गलमा कहिले पनि तपाईँको एज लुप जाँदैन। त्यस्तो केसमा के दाब्नु होला, नाइफ टुल। नाइफ टुलको बारेमा हामीले एसेन्सियल सिरिजमा भनेका छौँ। जेड अनि सी है, कहिलेकाहीँ मान्दैन। त्यो क्लिकमा पनि डिपेन्ड गर्छ तपाईँको। सम्झिनु होला, जुन एज लुप छ त्यो चाहिँ क्वाडमा मात्रै फलो गर्छ। त्यस्तो केसमा तपाईँले नाइफ टुलको सहायता लिनुपर्छ। बस जस्ट म भर्टेक्सलाई के गर्दैछु, ड्याङ ड्याङ सेपमा मिलाउँदैछु।
जसले गर्दा मलाई युभी म्यापिङ गर्न अलिकति भए पनि सजिलो होस् भन्ने मेरो भनाइ मात्रै हो। ओके, हाम्रो एसेन्शियल सिरिज हेर्नु होला, त्यसमा युभी म्यापिङ आउने नै छ। यो भिडियो हालेको डेटमा चाहिँ मैले बनाएको छैन, तर त्यसमा हामी युभी म्यापिङको बारेमा पनि ट्युटोरियल बनाउन छौँ, कृपया हेर्नु होला। ओके, नाइस, एकदमै राम्रो। यो रातो लाइन भनेको सिम हो, यहाँबाट काट्छ है। ओके, अब त सजिलो छ। यो गरिदिइराखौँ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो फ्रन्ट भ्यूमा यो उल्टा आयो, रोटेट उल्टा भयो रहेछ। यस्तो गरौँ, स्क्रिन कास्ट की अन गरौँ। फेरि यहाँ समस्या भयो भने त स्क्रिन कास्ट की किन देखाइरहेको छ फेरि? ल ठिक छ, यो सिलेक्ट गर्ने याद दाब्नु होला लिङ्कको लागि है। स्क्रिन कास्ट की किन देखाएन मैले पनि बुझेन, तर म भन्ने चाहिँ ट्राई गर्छु। ठिक छ, त प्रब्लम के आयो? यताको भ्यू चाहिँ फ्रन्ट मान्यो, ठिकै छ, केही छैन, जस्ट स्वाप मात्रै गरिदिनु पर्यो। यसलाई ग्र्याब गरौँ, वाइ गरौँ, यसलाई समातौँ, याद दाबौँ, लिङ्क सिलेक्ट, ग्र्याब, वाइ। ओके ओके, अब के गर्नु पर्यो? यो फुटप्रिन्टले जति समात्छ त्यति तपाईँको 3D मा देखिने हो है। अलिकति कन्फ्युज हुनुहुन्छ, फर्स्ट टाइम यो तपाईँ युभी म्यापिङ गर्दै हुनुहुन्छ भने कन्फ्युजन हुन सक्छ भन्ने मेरो भनाइ मात्रै हो। हेर्नुहोस् त कति चाँडो मिलिहाल्यो। अलिकति हामी यसलाई मिलाइहालौँ। तपाईँ प्रोजेक्ट फ्रम भ्यू पनि गर्न सकिन्छ। हामी त्यसको एसेन्सियल सिरिजमा हामी यसको बारेमा फर्दर डिस्कस गर्नेछौँ है, अहिले हामी नगरौँ। यसलाई यस्तो स्मार्ट माथि लगिदिनु भयो, यस्तो यस्तो गर्नुभयो भने स्ट्रेचिङ हुन्छ, त्यो चाहिँ बुझ्नु होला। र मैले जुन वाइवाईको प्याकेट जुन डाउनलोड गरेको त्यो टेक्सचर, त्यो एकदमै लो क्वालिटी नै हो। तपाईँ सकेसम्म डाउनलोड गर्दाखेरि अलिकति हाई क्वालिटी गर्नु होला, जुम गरेर हेर्नु होला है। जस्ट भन्न खोजेको सामान्य तपाईँले यस्तो इमेज टेक्सचरलाई तपाईँले युज गर्न सक्नुहुन्छ आफ्नो 3D मोडलमा। ठिक छ, प्रोजेक्ट फ्रम भ्यू तिनीहरू चाहिँ हामी एसेन्सियल सिरिजमा सिक्नेछौँ। र जस्ट हेर्नुहोस् न, सिम्पल छ यो। जस्ट यो जुन जाली जस्तो छ, जालीले जति कुरा छेक्छ त्यो कुरा चाहिँ हाम्रो 3D मोडलमा देखिन्छ। ठिक छ है, ठिक छ। यसलाई राइट माउस क्लिक, सेड स्मुथ पनि गरिराखौँ। अब पछाडिको भ्यू पनि मिलाउँ। ठिक छ, जस्ट अब यो हेर्नुहोस् त मेरो इमेज टेक्सचर कति लो क्वालिटी छ। यस्तो लो क्वालिटी टेक्सचर डाउनलोड चाहिँ सकेसम्म नगर्नु होला। यदि तपाईँ प्रोफेसनली कुनै काम गर्दै हुनुहुन्छ भनौँ न फ्रिल्यान्स टाइपमा, अनि यो अलिकति तपाईँले समस्या ल्याउन सक्छ। र यो इमेजको क्रेडिट अभियसली वाइवाई चाउचाउलाई जान्छ। यो मैले जस्ट वाइवाई चाउचाउको विज्ञापन पनि गर्न खोजेको होइन, किनभने तपाईँले यस्तो तपाईँले काम लाग्ने कुरा हो। यो कुनै पनि इमेज टेक्सचरलाई तपाईँले 3D मोडलमा कसरी ल्याउने, बेसिक यसरी नै ल्याउने हो युभी म्यापिङबाट। सो युभी म्यापिङ एकदमै काम लाग्ने कुरा हो। ठिक छ, यसरी हल्का मिलाउँ। अब लेआउटमा आउँ। ठिक छ, मिलिसक्यो हाम्रो। यहाँ टेक्सचरमा हेरौँ, अनि यो अलिकति भर्टेक्स अलिकति च्याउचाउ अलिकति एकदम स्ट्रेट भयो है। यो एज लुप सिलेक्ट गरौँ, स्केल गरौँ, वाइ एक्सिस, प्रोपोर्सनल एडिटिङ अन गरौँ। प्रोपोर्सनल एडिटिङ ठुलो सानो बनाउन स्क्रोल अप स्क्रोल डाउन गर्नु होला माउसको। ठिक छ, नाइस। ओभरअल ए, स्केल एलोङ वाइ, नाइस। ठिक छ, अब यो भर्टेक्सहरुमा तपाईं खेल्न सक्नुहुन्छ। यसरी जीजी गरे भने तपाईको भर्टेक्स स्लाइड हुन्छ है। अनि यसलाई ग्र्याब गरौँ, एक्स एक्सिस अलिकति यता ल्याउँ। सो यस्तो ट्विकिङहरु भइरहेको छ है। यो गर्नु होला। आफ्नो तपाईको नजिक च्याउचाउको प्याकेट छ भने अझै हेर्नु होला। अनि हाम्रो च्यानलमा तपाई हेर्नु होला 1 मिनेटको हामीले पिलो बनाउने ट्युटोरियल छ है। त्यो टेक्निकबाट पनि यो बनाउन सकिन्छ है। त्यो पनि हेर्नु होला। पिलो 1 मिनेटमा कसरी बनाउने पिलो, सिरानीको पिलो, त्यो पनि हेर्नु होला। त्यो पनि काम लाग्छ। तर यो एकदम लो पोली हो। त्यसमा चाहिँ हामीले धेरै पोलिगनहरु एड गर्नुपर्ने हुन्छ। यो एकदमै लो पोली हो। हेर्नुस् त कति थोरै भर्टेक्स छ, हाम्रो फेसहरु छ हाम्रो है।
सो सकिहाल्यो नि। सो म चाहिँ अलिक म्याटक्यापमा जान्छु है, म्याटक्याप भन्छु, यो सेडिङमा यो थर्ड गोलमा क्लिक गर्छु अनि वायर फ्रेम चाहिँ म बन्द गर्छु। ठिक छ, अनि यो वाइवाईको प्याकेटलाई पनि अफ बन्द गरिदिन्छु। यसलाई म के गर्छु, सिफ्ट डी एलोङ एक्स गर्छु अनि रोटेट एलोङ जेड गर्छु, सिफ्ट डी एलोङ एक्स गर्छु, रोटेट एलोङ जेड गर्छु है यो। अनि पछि त्यसपछि जस्तै अलिकति यो कलर अलि मिलिरहेको छैन नि, यहाँ आउनु होला, रफनेसको भ्यालुसँग खेल्नु होला है। अनि स्पेकुलर र रफनेसले नै हाम्रो सबै काम गरिदिन्छ नर्मली। यति नै गरौँ है आजको यस पार्टमा। र आफ्नो अमूल्य समय दिएर तपाईँले जुन यो ट्युटोरियल हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है। र च्यानलको ग्रोथको लागि प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब अवश्य गर्नुहोला। थ्याङ्क यू भेरी मच।